नमस्कार सबैजनामा न्यानो अभिवादन। चिसो मौसमको साथमा हजुरको लागि टीआरसी को अपडेट लिएर आएको छु। 2024 मा आएका जति पनि आउनुभएका सौभाग्यमा टीआरसी एप्लाई गर्ने वेटिङमा आउनुहुन्छ होला। डेटहरु चाहिँ अलि पाएको छैन अपोइन्टमेन्टहरु, तर डेटहरु दिन त दिएको छ टीआरसी को लागि। तर अलिकति मान्छेहरु 2024 मा धेरै जना भिसा लगाएर आएको कारणले गर्दाखेरि अपोइन्टमेन्टहरु अलि टाइट नै छ। र पनि यहाँ चाहिँ सौभाग्यमा चाहिँ सेटिङमा पनि डेटहरु मिल्दो रहेछ। अनलाइन बुक गर्दाखेरि अलिकति ढिलो हुने अवस्था भएको कारणले गर्दाखेरि सेटिङमा पनि नेपालमा चाहिँ काम चल्दो रहेछ। यहाँ 2025 मा को टीआरसी को लागि जति पनि वेटिङमा हुनुहुन्छ, टीआरसी वेटिङमा हुनुहुन्छ, ढिलो चाँडो तपाईहरुले अपोइन्टमेन्ट पाउनुहुनेछ। टीआरसी बायोमेट्रिक हुनेछ भन्न चाहन्छु। र जति पनि पुलिस रिपोर्टहरु इन्डिया गएर स्ट्याम्पिङ गर्नको लागि फर्म भरेर पेश गर्नु भएको छ, त्यहाँको एम्बेसीले नै डेट अलिकति टीआरसी बायोमेट्रिकको लागि धेरै क्यू भएको कारणले गर्दा तपाईहरु नआत्तिनुस्। जब तपाईहरुले पहिला चाहिँ टीआरसी को बायोमेट्रिकको लागि अपोइन्टमेन्ट लिएर मात्रै तपाईहरुले पुलिस रिपोर्टमा स्ट्याम्पिङ गर्दा राम्रो हुन्छ। किनकि तपाईहरुको भ्यालिड डेट 3 महिनाको हुन्छ। तपाईहरुले त्यहाँको बायोमेट्रिक डेट ल्याइसकेपछि हामीले यहाँबाट पुलिस रिपोर्टमा भेरिफाई गर्छौं भनेर त्यहाँको राजदूत माहिमले भन्नुभएको छ। र भन्न चाहन्छु त्यही भएर नआत्तिनुस्, तपाईहरुले अवश्य पनि टीआरसी कार्ड पाउनु हुनेछ भन्न चाहन्छु। र भिसाको रेशियो पनि 99% नै छ 2024 को जस्तै। तर चाहिँ अप्रुभल आउन अलिकति टाइम लागेको छ, 5-7 हप्ता नै लाग्ने को अवस्था छ अहिले। र डेटहरु पनि महिनामा खुल्ने कारणले गर्दा अलिकति लेट भएको छ। अनि बीएलएस गरिसकेपछि पनि करिब 40-45 दिन जति भिसा आउट हुनलाई नि टाइम लाग्ने अवस्था आएको छ। सौभाग्य अलिकति टाइट भएको छ। र पीसीसी पनि तपाईहरुको बीएलएस को डेट अपोइन्टमेन्ट बुक भइसकेपछि बल्ल पीसीसी को लागि चाहिँ प्रोसेसिङ गर्दा हुन्छ। किनकि तपाईहरुले पहिले नै पीसीसी गराइसक्नु भयो भने तपाईहरुको भ्यालिड डेट चाहिँ चाँडै नै सकिने कारणले गर्दाखेरि तपाईहरुले ठिक टाइम सर्टेन टाइममा गएर पुलिस रिपोर्ट स्ट्याम्पिङ गर्नुस्। र त्यो पुलिस रिपोर्टको कागज चाहिँ यहाँ आएर पनि फेरि टीआरसी को लागि युज गर्न सहज होस् भन्ने चाहन्छु।